नमस्कार सबैमा, म सनी चौरसिया तपाईहरुको बीच फिजिक्स लिएर आएको छु। आज हामीले इलेक्ट्रोस्ट्याट्सको पहिलो टपिक डिस्कसन गर्न गइरहेको छौं, इलेक्ट्रिक चार्ज र उसका प्रोपर्टीहरु। आज हामीले के कुरा पढ्छौं त्यसको टपिक यहाँ लेखिदेऊ। टपिक दोस्रो properties of electric charge। आजको क्लासमा हामीले यी दुईटा टपिकलाई छलफल गर्नेछौं। ल त पहिलो हाम्रो टपिक रह्यो इलेक्ट्रिक चार्ज भनेको के हो। इलेक्ट्रिक चार्ज भनेको के हो? इलेक्ट्रिक चार्ज चार्ज सबै म्याटरमा हुन्छ, जति पनि म्याटर छ सबैमा चार्ज हुन्छ। हामीलाई थाहा छ म्याटर मोलिक्युलले बनेको हुन्छ, मोलिक्युल एटमले बनेको हुन्छ, अनि एटममा तीनटा एलिमेन्ट्री पार्टिकल हुन्छ। 3 बेसिक पार्टिकल भनौं या एलिमेन्ट्री पार्टिकल भनौं। उ तीन के हुन्? इलेक्ट्रोन नंबर 1, इलेक्ट्रोन नंबर 2, प्रोटोन एंड न्यूट्रॉन। यी दुवै साथमा बस्छन् इनसाइड द न्यूक्लियस। दुवै साथमा बस्छन् इनसाइड द न्यूक्लियस। यिनीहरुलाई भनिन्छ न्यूक्लियन्स। न्यूक्लियन्स भन्नाले एनीथिङ प्रेजेन्ट इनसाइड द न्यूक्लियस। न्यूक्लियन्स भन्नाले एनीथिङ प्रेजेन्ट इनसाइड द न्यूक्लियस। न्यूक्लियस का भित्र जति पनि कुराहरु हुन्छ त्यसलाई न्यूक्लियन्स भनिन्छ। प्रोटोन के हो? प्रोटोन एउटा न्यूक्लियन्स हो। न्यूट्रन के एउटा न्यूक्लियन्स हो। यी कुराहरु बुझौं। अब इलेक्ट्रिक चार्ज का परिभाषा डेफिनेसन के होला इलेक्ट्रिक चार्ज का? सबभन्दा पहिले हामीले अलि पछाडी जाउँ। चार्ज कता हुन्छ? सबै म्याटरमा। जति पनि म्याटर छ त्यो सबैमा चार्ज हुन्छ। जति पनि म्याटर छ ती सबैमा चार्ज हुन्छ। म्याटर केले बनेको हुन्छ? मोलिक्युलले। मोलिक्युल केले बनेको हुन्छ? एटमले। एटममा के हुन्छ? तीनटा एलिमेन्ट्री पार्टिकल या बेसिक पार्टिकल। ती हुन् इलेक्ट्रोन, प्रोटोन एन्ड न्यूट्रन। प्रोटोन र न्यूट्रन साथमा बस्छन्, उनलाई न्यूक्लियन्स भनिन्छ। अनि इलेक्ट्रोन। यति कुरा भयो। अब एउटा कुरा इम्पोर्टेन्ट कुरा, इलेक्ट्रोनसँग के हुन्छ? नेगेटिभ चार्ज। प्रोटोनसँग के हुन्छ? पोजिटिभ चार्ज। न्यूट्रन के चार्जलेस हो? हैन, यो गलत कुरा हो। न्यूट्रन चार्जलेस छैन, न्यूट्रन न्यूट्रल हो। अब म तपाईले एउटा कुरा छलफल गराउँछु, ल है सुन्नुहोस्। न्यूट्रन के न्यूट्रनलाई अनचार्ज भन्न मिल्छ कि न्यूट्रल भन्न मिल्छ? तपाईहरु नै बताउनुहोस्। के न्यूट्रनलाई अनचार्ज भन्न मिल्छ कि न्यूट्रल भन्न मिल्छ? अब म तपाईहरुले बताउँछु। अनचार्ज भनेको त के हो? जसमा चार्ज एब्सेन्ट हो। चार्ज एब्सेन्ट। न्यूट्रल भन्नाले के हो? नेट चार्ज। नेट चार्ज या टोटल चार्ज दुवै सिनोनिम्स हो, एक दूसरे का पर्यायवाची शब्दहरु हुन्। नेट चार्ज या टोटल चार्ज इज इक्वल टू 0। के
न्यूट्रन न्यूट्रल हो कि अनचार्ज हो? न्यूट्रन न्यूट्रल हो, अनचार्ज भन्न मिल्दैन। किन? न्यूट्रल त म्याटर हो, न्यूट्रल त म्याटर हो, न्यूट्रन त के हो? म्याटर हो। अब म्याटरमा के हुन्छ? चार्ज हुन्छ। यसका अनचार्ज त्यसैले भन्न मिल्दैन। अनचार्ज का इक्जाम्पल जैसे फोटोन, भ्याक्युम। फोटोन के हो? फोटोन म्याटर हैन। भ्याक्युम के हो? म्याटर हैन। त त्यसमा चार्ज हुँदैन। यति कुरा बुझ्यौं। ल अब हामी यसको परिभाषा लेख्न जान्छौं। तपाईहरु चिन्ता नगर्नुहोस्, यो जति कुरा म बोर्डमा लेख्छु, जति कुरा बोर्डमा लेख्छु, मैले यो सबै लेखेका कुराहरु म पीडीएफ को फर्ममा तपाईहरुलाई दिइहाल्छु। तपाईहरुले मेरो व्हाट्सएप नम्बर म यहाँ छाड्दिन्छु। क्लासको अन्तिममा तपाईले मलाई मेसेज गर्नु होला। जति कुराहरु लेखेका छन् मैले पीडीएफ बनाएर तपाईलाई म दिइहाल्छु। तपाई त्यसको ढुक्क भन्नु, टेन्सन नगर्नु। अब कुरा हुन्छ इलेक्ट्रिक चार्ज भनेको के हो? इलेक्ट्रिक चार्ज भनेको के हो? इलेक्ट्रिक चार्ज, इलेक्ट्रिक चार्ज भनेको के हो? ल परिभाषा लेखौं। इट इज एन intrinsic property of an elementary particles like proton, electron, etc., of which all the objects are made of। अब मैले यहाँ कलर चेन्ज गरेँ। इन्ट्रिन्सिक प्रोपर्टी, इन्ट्रिन्सिक भन्नुको मतलब अन्धरुनी प्रोपर्टी, भित्री प्रोपर्टी, भित्री प्रोपर्टी, भित्री प्रोपर्टी। एउटा मिठाईको भित्री प्रोपर्टी के हो? मिठास दिन। एउटा आगको भित्री प्रोपर्टी के हो? इन्ट्रिन्सिक प्रोपर्टी। एउटा आगको, अग्निको इन्ट्रिन्सिक प्रोपर्टी के? गर्माहट दिन। एउटा आइसक्रिमको इन्ट्रिन्सिक प्रोपर्टी के हो? ठण्डा दिन। त्यही के हो? It is an intrinsic property of an elementary particle like proton, electron, etc., of which all the objects are made। हामीलाई थाहा छ जति पनि कुरा यो संसारमा छ सबैले, सबै कुरा इलेक्ट्रोन, प्रोटोन, न्यूट्रन यानी कि सबै म्याटर हुन्। सबै कुरा म्याटर हुन्। म्याटर भनेको के हो? एनीथिङ दैट कैन बी सीन, टच, फील, त्यही म्याटर हो। It is an intrinsic property of an elementary particle like proton, electron, etc., of which all the objects are made। यदि कुरा बुझ्नुभयो? इलेक्ट्रिक चार्ज को यो परिभाषा हो। अब इलेक्ट्रिक चार्ज का केही मोटा मोटा कुराहरु अब यहाँ हामी बुझौं। इलेक्ट्रिक चार्ज it is a scalar quantity। यो एउटा स्केलर क्वान्टिटी हो। इट्स एसआई यूनिट इज कूलम। कूलमलाई सी ले डिनोट गरिन्छ। इट्स सीजीएस यूनिट इज स्टैट कूलम। यसलाई ई डट एस डट यू अफ चार्ज पनि भनिन्छ। अनि अर्को कुरा 1 कूलम इज इक्वल टू 3 into 10 to the power 9 स्टैट कूलम। यानी कि स्टैट कूलम सानो छ, कूलम ठुलो छ। यति मोटा मोटा कुराहरु हामीले चार्जको बारेमा जान्नै पर्छ। बुझ्नुभयो? यति बुझ्नुभयो? म अब मेट्छु यसलाई। तपाईलाई थाहा छ इलेक्ट्रोनसँग
electrons have negative charge domination. मैले यो डोमिनेसन वर्ड किन लेखेको, इलेक्ट्रोन को नेगेटिभ चार्जले डोमिनेट गर्छ, यसको मतलब योसँग पोजिटिभ चार्ज पनि छ। यो कुरा तपाईले कहिले नसुन्नु भएको होला। त्यस्तै protons have positive charge domination. It means योसँग पनि नेगेटिभ चार्ज छ तर धेरै कम छ। अब आयो न्यूट्रन, योसँग इक्वल चार्ज, नंबर अफ प्रोटोन इज इक्वल टू नंबर अफ इलेक्ट्रोन। जति प्रोटोन छ त्यतिकै इलेक्ट्रोन छ, योसँग इक्वल चार्ज छ, जति प्रोटोन त्यति इलेक्ट्रोन। यो तपाईले कुरा कहिले पनि न सुन्नु भएको होला कि इलेक्ट्रोनसँग पोजिटिभ चार्ज पनि हुन्छ तर धेरै कम, यसको नेगेटिभ चार्जलाई डोमिनेट गर्दो रहेछ। प्रोटोनसँग के हुन्छ, पोजिटिभ चार्ज, योसँग पनि नेगेटिभ हुन्छ, यसको तर यसको पोजिटिभ चार्जले डोमिनेट गर्दो रहेछ। न्यूट्रनसँग के हुन्छ, दुवै बराबर हुन्छ त कसैले कसैले डोमिनेट गर्दैन, त्यसैले यसलाई भनिन्छ न्यूट्रल बडी। अनचार्ज नभन्ने फेरि यसलाई अनचार्ज भन्न मिल्दैन। म इक्जाम्पल दिन्छु एउटा। म एउटा उदाहरण दिन्छु तपाईलाई। एउटा मैले बडी लिएको, एउटा सपोज मैले एउटा बडी कन्सिडर गरे, योसँग -10 कुलम छ अनि योसँग +10 कुलम छ। यो कुन बडी हो चाहिँ, यो बडी हो न्यूट्रल बडी। न्यूट्रल बडी। अब यसको टोटल चार्ज निकाल्छ। टोटल चार्ज भन्नाले नेट चार्ज, दुवै पर्यायवाची शब्द हो। टोटल चार्ज लेख्ने तरिका सिकौं। क्यू लेख्ने, क्यू चार्जलाई डिनोट गर्छ, यहाँ नेट तल लेख्ने। अब -10 +10, सुरुमा मैले भने थिए चार्ज इज अ स्केलर क्वांटिटी। बेनिफिट अफ स्केलर क्वांटिटी इज दैट वी कैन डायरेक्टली एड और सब्ट्रैक्ट। 10 - 10 इज इक्वल टू 0 कुलम। योसँग त 0 कुलम छ, अलि राम्ररी लेखौं, मिलेन। 0 कुलम। केलाई अनचार्ज भन्ने कि केलाई न्यूट्रल बडी भन्ने, यसमा फरक बुझौं। योसँग त चार्ज छैन तर कतिपयले के भन्छ, 0 चार्ज, यसको मतलब चार्ज छैन। त्यो सेन्समा भन्न मिल्दैन, योसँग त चार्ज छ नि। टोटल चार्ज 0 छ तर योसँग त चार्ज छ नि, -10 अनि +10, त्यसैले यसलाई न्यूट्रल बडी भन्ने। अनचार्ज भनेको चार्ज एब्सेन्ट, यहाँ चार्ज एब्सेन्ट छ त, 10 कुलम -10 कुलम +10 कुलम, त्यसैले यसलाई अनचार्ज कहिले पनि नभने। अनचार्ज भनेको त्यो बडी हुन्छ जसमा म्याटर हुँदैन, जस्तै फोटोन भयो, भ्याकुम भयो, भ्याकुममा एयर नै हुँदैन, म्याटर नै छैन। भयो, बुझ्नुभयो? अब हामीले बुझ्छौं प्रोपर्टिज अफ द चार्जेस। चार्जका केही प्रोपर्टीहरू। त्योभन्दा पहिला अलि एउटा सानो डेटाहरू हामी लेखिहालौं। एउटा इलेक्ट्रोनमा कति मास हुन्छ, कति चार्ज हुन्छ, त्यो सबै अलि लेखिहालौं। मास अफ वन इलेक्ट्रोन, इलेक्ट्रोनको सिम्बल हो, कति हुन्छ, -1.6 × 10⁻⁻90 कुलम। चार्ज, सॉरी, चार्ज अफ वन प्रोटोन, प्रोटोन को सिम्बल हो, जति इलेक्ट्रोनसँग चार्ज हुन्छ त्यतिकै प्रोटोनसँग, +1.6 × 10⁻⁻90 कुलम। अब आयो मास। मास of one electron is equal to 9.1 into 10⁻31 kg. Mass of one proton is equal to 1.6 into 10⁻27 kg.
मास अफ वन न्यूट्रन को सिम्बल हो 0 चार्ज न्यूट्रन को न्यूट्रल हुन्छ जति प्रोटोन त्यतिकै इलेक्ट्रोन त्यसैले कटेर 0 आइहाल्छ 1.6 into 10 to the power minus 27 kg अब म एउटा कुरा सोध्छु तपाईहरुसँग यी तीनटा मध्ये सबैभन्दा हल्का के हो इलेक्ट्रोन हल्का छ कि प्रोटोन छ कि न्यूट्रन छ यो दुवै त बराबर हो दुवैको जति यो जति छ त्यति यो छ हल्का कुन चाहिँ हो उत्तर हो इलेक्ट्रोन इलेक्ट्रोन हल्का छ कति गुना 1800 टाइम्स गुना हल्का हुन्छ इलेक्ट्रोन इन कम्पेरिजन टु द प्रोटोन एन्ड न्यूट्रन बुझ्नु भएको कुराहरु तपाईहरु ढुक्क बस्नुस् म लेखेर मेटिराछु तर यी सबै कुराहरु जति मैले लेखेका कुराहरु छ मैले सबै तपाईहरु लिंक डिस्क्रिप्सनमा मैले यसको पीडीएफ मा मैले डाल्दिने छु अब एउटा इन्ट्रेस्टिङ टपिक आउँछ यो सायद हामीले कक्षा 8 कक्षा 9 कक्षा 10 मा कक्षा 7 मा पनि पढेको होला तर पनि अलि हेरिहालौं इलेक्ट्रिक चार्ज transfer electric charge transfer most important and confusing topic for the students एउटा न्यूट्रल बडी कन्सिडर गरौं एउटा न्यूट्रल बडी कन्सिडर गरौं न्यूट्रल बडी सँग +5 कूलम -5 कूलम चार्ज छ योसँग कन्सिडर यसको टोटल चार्ज कति छ 0 कूलम अब एउटा भाइ ल्यायो मलाई भन्यो दाइ यसलाई नि पोजिटिभली चार्ज गरेर हेराउनु अनि एउटा अर्को बहिनी आयो अर्को भाइ आयो उले भन्यो दाइ हैन पोजिटिभ नगर यसलाई नेगेटिभ चार्ज गर्न मैले भने भाइहरु दुवै भाइहरु ढुक्क भएर बस्नु म दुवैको काम गर्दिन्छु विदिन अ मिनेट अब हेर्नु यसलाई पोजिटिभ चार्ज बनाउनु छ भने मलाई इलेक्ट्रोन सबभन्दा पहिला इम्पोर्टेन्ट कुरा के मलाई पोजिटिभ चार्ज बनाउँदाखेरि इलेक्ट्रोन रिमुभ गर्नुपर्छ कि प्रोटोन एड गर्नुपर्छ यो कुरा मलाई पहिला बताऊ यो कुरा पहिला मलाई बता के यसलाई पोजिटिभ चार्ज गर्दाखेरि इलेक्ट्रोन रिमुभ गर्नुपर्छ कि प्रोटोन एड गर्नुपर्छ यसको आन्सर हो इलेक्ट्रोन रिमुभ गर प्र्याक्टिकली यो पोसिबल छैन हामीले इलेक्ट्रोनलाई रिमुभ गर्न गयो भने प्रोटोनलाई एड र रिमुभ गर्न गयो भने प्रोटोन थाहा छ पहिला कहाँ प्रेजेन्ट हुन्छ प्रोटोन हुन्छ न्यूक्लियसको भित्र हामीले कुनै पनि छेडखानी गर्न गयो भने विस्फोट भइहाल्छ हिरोशिमा र नागासाकीमा जे भएको थियो के तिमी चाहन्छ एउटा बडीलाई पोजिटिभ चार्ज बनाउँदाखेरि हामीले त्यति ठूलो विस्फोट गर्ने त्यसैले प्र्याक्टिकली पोसिबल छ इलेक्ट्रोनलाई कि त रिमुभ गर्न सकिन्छ कि त एड गर्न सकिन्छ दिस इज नट प्र्याक्टिकली पोसिबल त्यसलाई 5 छ इलेक्ट्रोन रिमुभ गर्नु छ त्यो 5 जस्ताको त्यस्तै हुन्छ किनभने यहाँ नोटमै लेखौं प्रोटोन of an element always remains constant यसलाई नोट बनाएर लेखौं यसलाई नोट यसमा के छ प्रोटोन त जस्ताको त्यस्तै हुन्छ प्रोटोनसँग अब हामीले इलेक्ट्रोन रिमुभ मानौ 2 इलेक्ट्रोन रिमुभ गरे 2 इलेक्ट्रोन रिमुभ गरिदियो त्यसमा कति बच्यो 3 इलेक्ट्रोन बच्यो 2 इलेक्ट्रोन रिमुभ गरिदियो भने अब यहाँ हेर डोमिनेसन कसको छ पोजिटिभ चार्जको डोमिनेसन बढी भयो यानी कि पोजिटिभ ग्रेटर देन इलेक्ट्रोन यो बडी कस्तो भयो पोजिटिभली चार्ज
पोजिटिभली चार्ज। अब एउटा भाइले भन्छ दाइ यसलाई नेगेटिभली चार्ज गरेर हेराउनु न, मैले भने हेर भाइ हामीलाई थाहा छ प्रोटोन त जस्ताको त्यस्तै हुन्छ, +5 कुलम जस्ताको त्यस्तै। अब पोजिटिभली नेगेटिभली चार्ज गर्दाखेरि के हुन्छ, इलेक्ट्रोन्सलाई एड गर्नुपर्छ, इलेक्ट्रोन्स एड त -5 छ, इलेक्ट्रोन्सलाई लाएर यसलाई -7 गरिदियो। अब डोमिनेसन हेर, यसको बडी छ यो भन्दा त यो बडी के भयो, नेगेटिभली चार्ज। यी सबैबाट एउटा के कन्क्लुजन हामी के निष्कर्ष लाउन सक्छु, यहाँ म लेखिदिन्छु। यदि बडीलाई पोजिटिभ चार्ज गर्नु छ भने पोजिटिभ चार्ज इलेक्ट्रोन रिमुभ, यदि बडीलाई नेगेटिभ चार्ज गर्नु छ भने इलेक्ट्रोन एड। यति कुरा बुझ्नुभयो तपाईहरुले? ल यति कुरा बुझ्नुभयो भने आफै, यति कुरा बुझ्नुभयो भने आफ्नो लागि आफैले ताली बजाउनुहोस्। अब यसलाई मेटम। ढुक्क बस्नुहोस्, यो जति कुरा म लेखाइरहेको छु म सबै डिस्क्रिप्सनमा यसको पीडीएफ फर्म बनाएर म दिन्छु। अब दुईटा क्वेशन गरौँ। न्यूट्रल बॉडी इज चार्ज्ड positively. What happens to its mass? Question mark. Option MCQ question हो, सी मा आएको थियो। Option 1 increase, Option 2 decrease, Option 3 remains constant, Option 4 can't say। ल तपाईहरुले नै 20-25 सेकेन्ड सोच्नु अनि भन्नु के हुन्छ होला। 20-25 सेकेन्ड टाइम चाहिँ तपाईहरुले सोच्नु के हुन्छ होला। जस्ट पछाडी पढाएको कुराबाट नै मैले यो क्वेशन दिएको तपाईहरुलाई, सोच्नुहोस्। सोच्नु भयो? ल म गरौँ अब। हेरौँ, कुनै पनि क्वेशनलाई, फिजिक्सको कुनै पनि क्वेशनलाई नि पार्ट वाइज पार्ट रिड गरौँ, पार्ट वाइज पार्ट। हेरौँ, अनन्यूट्रल बडी, अनन्यूट्रल बडी एउटा बडी कन्सिडर गरौँ, माने स्फियर एउटा बडी लियो, न्यूट्रल बडी। न्यूट्रल बडी कुनै एजम केही दिए छैन, कति इलेक्ट्रोन कति प्रोटोन, केही एजम्पसन गरिहालौँ। मानौँ 5 इलेक्ट्रोन छ अनि 5 वटा प्रोटोन छन्, न्यूट्रल बडी भयो यो। एउटा कुरा सोधु केमिस्ट्रीमा, यो कुन एलिमेन्टको नाम हो? बोरोन। 5 एटोमिक नंबर 5 बोरोन। इज चार्ज पोजिटिभली, पोजिटिभ चार्ज गर्नुको मतलब इलेक्ट्रोनलाई रिमुभ गर्नु, इलेक्ट्रोन यसलाई पोजिटिभ चार्ज गरौँ, पोजिटिभ चार्ज। हामीलाई थाहा छ प्रोटोन त जस्ताको त्यस्तै हुन्छ, माने यसलाई 2 इलेक्ट्रोन गरौँ, 3टा इलेक्ट्रोन गायब गरिदियो, इलेक्ट्रोन रिमुभ गरिदियो। हामीले यहाँ लेखिदिएको छु, इलेक्ट्रोन रिमुभ, इलेक्ट्रोन रिमुभ गरिदियो। यो बडी के भयो अब? चार्ज पोजिटिभली।
पोजिटिभली चार्ज भयो, हामीले यति क्वेसन गर्यौं। व्हाट ह्यापन्स टु इट्स मास? तपाईहरु एउटै कुरा भनौं, कुनै पनि कुराबाट म्याटरलाई निकाल्दाखेरि त्यसको मास घट्छ कि बढ्छ? यहाँ त जति मास इलेक्ट्रोनसँग पनि छ, मास प्रोटोनसँग पनि छ। प्रोटोनको मास त के कन्स्टेन्ट रह्यो, 5 वटा इलेक्ट्रोनको मास र 2 टा इलेक्ट्रोनको मास कुन बढी हो? 5 वटा इलेक्ट्रोनको मास बढी हो, यसको मतलब यसको मास बढी छ, यसको मास कम छ, यानी कि यहाँ के हुन्छ? अप्सन डी डिक्रिज। बुझ्नु भयो? ल यस्तै एउटा कुरा, यस्तै सेम क्वेशन अलि चेन्ज गरेर दिनु। अलि चेन्ज के गरौँ? ल पुरै क्वेशनलाई मेट्छु म, अलिकति चेन्ज मात्र। क्वेशन अ न्यूट्रल बॉडी इज चार्ज्ड negatively what happens to its mass? Question mark. Option them. Number 1 increase, number 2 decrease, number 3 remains constant, ऑप्शन डी कांट से। 25 सेकेन्ड फेरि म तपाईहरुले समय दिइरहेको छु। पहिला जुन क्वेशन जसरी हामीले गरे सेम त्यही शैलीले यो क्वेशनलाई गर्नुहोस्, ल ट्राई गर्नुहोस्। 25 सेकेन्ड। ल म गर्छु है। फेरि पार्ट वाइज पार्ट, फिजिक्स को कुनै पनि क्वेशनलाई पार्ट वाइज पार्ट रिड गर्नु, पार्ट वाइज पार्ट। अ न्यूट्रल बॉडी हो मानौ 6 वटा इलेक्ट्रोन छ, 6 वटा प्रोटोन छ। यो के केमिस्ट्रीमा कुन बॉडी हो? यो कुन एलिमेंट हो? कार्बन, एटॉमिक नंबर 6। यी चार्ज नेगेटिभली को मतलब प्रोटोन तो जस्ताको त्यस्तै हुन्छ, यानी कि नेगेटिभ चार्ज को डोमिनेसन बढाउने, यानी कि इलेक्ट्रोन एड गर्नु। इलेक्ट्रोन एडेड। सपोज यसलाई 7 गरिदिउँ त के हेर्न मिल्छ? यो जस्ताको त्यस्तै छ, प्रोटोन त जस्ताको प्रोटोन हिल्दैन, जस्ताको त्यस्तै हुन्छ, मात्र इलेक्ट्रोनलाई रिमुभ र एड गर्न सकिन्छ। त्यहाँ हामीले कुनै पनि नि म्याटरले एड गरिराछौँ, हरेक म्याटरसँग मास हुन्छ। अब म्याटरले एड गर्दाखेरि के हुन्छ? उसको मास इन्क्रिज हुन्छ, त अप्सन इन्क्रिज। बुझ्नु भयो? ल हामीले आफ्नो पहिलो टपिक्स टु बी कभर पहिलामा लेखेको थियो, इन्ट्रोडक्सन टु इलेक्ट्रिक चार्ज। इन्ट्रोडक्सन टु इलेक्ट्रिक चार्ज हामीले कभर अप गर्यो। अब केही प्रोपर्टिजहरु, इलेक्ट्रिक चार्जेसको केही प्रोपर्टिजहरु अब हामीले पढ्न गइरहेका छौं। भाइ बहिनीहरु, हाम्रो सिलेबसमा 5 वटा इलेक्ट्रिक प्रोपर्टिज का, इलेक्ट्रिक चार्ज का 5 वटा प्रोपर्टिज छ। ती सबैले म लेख्छु यहाँ। properties of electric charges. नंबर 1 एडिटिभ। सुरुमै भनेका थिए इलेक्ट्रिक चार्ज इज अ स्केलर क्वान्टिटी। बेनिफिट अफ स्केलर क्वान्टिटी के हुन्छ? एड गर्न सकिन्छ, डाइरेक्ट सबट्र्याक्ट गर्न सकिन्छ। वेक्टर क्वान्टिटी हुन्छ भने त्यस्तो गर्न मिल्दैन। ए डी डी आई
एडिटिभ अर्को हुन्छ क्वान्टाइजेसन अर्को हुन्छ कन्जर्भेसन चौथो हुन्छ चार्ज इज इनभ्यारिएन्ट पाँचवो हुन्छ एक्सक्लेरेटेड चार्ज रेडिएट्स इनर्जी। यी पाँचवटा प्रोपर्टी हो। हामी पाँचैवटा प्रोपर्टीलाई एक एक गरी छलफल गर्नेछौँ भाइ बहिनीहरू। ल मेटम पहिलो टपिक हाम्रो एडिटिभिटी। सबभन्दा पहिला हामीले के थाहा छ, चार्ज जुन हुन्छ त्यो स्केलर प्रोपर्टी हो। स्केलर प्रोपर्टी लेखौं, इफ अ सिस्टम contains 3 point चार्ज, सपोज मैले 3 point चार्ज माने, तपाईहरुले 4 5 6 7 8 जति मान्न मिल्छ। 3 point चार्ज Q1 Q2 and Q3, then the total charge of the system will be algebraic addition, that is charge will be added। जस्तै एउटा कुरा याद राखौं, जब दुईटा तीनटा चारटा जब मल्टिपल चार्जेस आइहाल्छ नि त्यहाँ एउटा वर्ड युज गरिन्छ सिस्टम। जस्ट that is Q denotes net charge, total charge, capital Q, Q1 plus Q2 plus Q3। बुझ्नुभयो? एडिटिभ को मतलब यही भयो, एउटा पहिलो प्रोपर्टी। इक्जाम्पल उदाहरण लियौं हामी, मान तीनटा बडी छ, हामीले तीनटा बडी लिए, तीनटै बडी लिन्छु, पहिलो दोस्रो तीस्रो। पहिलोसँग -2 कुलम चार्ज छ योसँग, +1 कुलम चार्ज छ योसँग, +3 कुलम चार्ज छ। बुझ्नुभयो? अब कसैले भन्छ नेट चार्ज बताऊ, यी तीनटै नेट चार्ज कति भयो। हामीले नेट चार्ज क्यू नेट हामीले यसलाई पहिलो बडी मानिलिने, यसलाई दोस्रो मानिलिने, यसलाई तीस्रो मानिलिने। हामीले क्यू नेट इज इक्वल टु Q1 plus Q2 plus Q3 -2 +1 +3, 2 कुलम नेट चार्ज भयो योसँग। कति कुलम? 2 कुलम नेट चार्ज भएको। जहिले पनि फिजिक्समा नि फर्मुला लेखेर केही कुरा गर्ने भने युनिट लास्टमा लेख्ने, बिचमा युनिट नलेख्ने। मैले युनिट लेखेको लेखे छैन, अन्तिममा गएर युनिट लेख्नु होला है। ल पहिलो हामीले प्रोपर्टीलाई कभर गर्यो। दोस्रो प्रोपर्टी हो क्वांटाइजेशन। क्वांटाइजेशन म केही अलि पैराग्राफ लेख्छु यहाँ। इलेक्ट्रिक चार्ज इज always quantized, that is electric charge is an integral multiple of electronic charge।
Electric charge is always quantized. That is, electric charge is an integral multiple of electronic charge. क्वान्टाइज को मतलब के हुन्छ नि गुणा, एक गुणा, दुई गुणा, तीन गुणा, चार गुणा. हामीसँग कुनै पनि कुराको मिनिमम भ्यालु थाहा भइहाल्छ नि. त कसैले भन्छ 5 गुणा 5 टाइम्समा कति हुन्छ त हामीले मिनिमम कुरालाई 5 ले मल्टिप्लाई गरिदिन्छौँ. इलेक्ट्रोनिक चार्ज भनेको मिनिमम चार्ज. यहाँ लेखिदिन्छु. इलेक्ट्रोनिक चार्ज भनेको मिनिमम चार्ज. मिनिमम चार्ज एउटा इलेक्ट्रोनसँग मिनिमम चार्ज कति हुन्छ? चार्ज अर 1 इलेक्ट्रोन 1.6 into 10 to the power minus 19 कुलम. इंटीग्रल भनेको इंटीजर्स. इंटीजर्स थाहा छ. -2 -1 0 1 2 3 4 5 सम्म कहाँ आए? इन्फिनिटिभसँग -3 -4 -5 -6 कहाँसम्म? हेरौँ अब. हामीलाई थाहा छ एक इलेक्ट्रोनमा कति चार्ज हुन्छ? -1.6 into 10 to the power minus 90 कुलम. दुई इलेक्ट्रोनमा कति हुन्छ? 2 into -1.6 10 to the power minus 90. 3 मा 3 into -1.6 into 10 to the power minus 90. सिक्वेन्स एन्ड सिरिज अब गरौँ. गर्दै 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 n कुलममा कति टोटल चार्ज जति क्यू आउँछ. n भन्नाले इंटीजर, सी भन्नाले इलेक्ट्रोनिक चार्ज, क्यू भन्नाले नेट चार्ज या टोटल चार्ज. त यहाँबाट हामीले एउटा फर्मुला जेनेरेट गर्छौं के हेर्नुस्. Q is equal to n where n is equal to 0 plus minus 1 plus minus 2 plus minus 3 and so on. Q भन्नाले के हो? Q भन्नाले नेट या टोटल चार्ज. n भन्नाले के हो? इंटीजर. E भन्नाले के हो? इलेक्ट्रोनिक चार्ज. इलेक्ट्रोनिक चार्ज भन्नाले चार्ज अन 1 इलेक्ट्रोन. यहाँ लेखिहालौं. इलेक्ट्रोनिक चार्ज भन्नाले चार्ज अन 1 इलेक्ट्रोन. यो मिनिमम चार्ज हो. मिनिमम चार्ज बुझ्नुभयो भाइ बहिनीहरु यति कुरा? ल अब यसैसँग कि त क्वेशन गरिहालौं हामी. ल यी फर्मुला पढे एकसँग केही क्वेशन हामी गरौँ. Question: How many electrons is required? Required to remove from 1 coulomb charge body. यो क्वेशन भयो. अब यसका सोलुसन हेरौं. हामीलाई थाहा छ Q is equal to n. टोटल चार्ज भयो 1 जस्तै. युनिट नहाल्नु, 1 जस्ताको त्यस्तै. n भन्नाले n हाउ मेनी भनेछ, n निकाल्नु छ. इलेक्ट्रोनिक चार्ज थाहा छ -1.6 into 10 to the power minus 90. अब यसलाई सल्भ गरौँ. n यता आइहाल्छ भने 1 by -1.6 into 10 to the power minus 90. यी सबैलाई सोल्भ गरौँ. कति आउँछ? 10 to the power यो भइहाल्छ तल 1 into 1.6. तल 10 हालौं. माथि गइहाल्छ हामी.
यति इलेक्ट्रोन्स। तपाईहरुले क्याल्कुलेटर युज गर्नु होला, मैले लेन्दी गरे, तपाईहरुले क्याल्कुलेटर युज गर्नु। अब यहाँ एउटा प्रश्न हुन्छ, मैले यो माइनस को साइन कहीं लेखेन किन? किनभने मैले नम्बर सोध्दै छु, नम्बर कति इलेक्ट्रोन्स चाहियो। तपाईहरुको फ्यामिलीमा, तपाईहरुको परिवारमा मेम्बर होला 5 मेम्बर जस्तै, त तपाईहरुसँग कोही सोध्छ तपाईहरुको परिवारमा कति मेम्बर छ, त तपाईहरुले कहिले भन्नुहुन्छ -5 -2 -3 मात्र नम्बरलाई के बिना साइन चाहिएन 5 4 3 यस्तो भन्छु नि। त्यस्तै यो नम्बर सोधिरहेछ, 4 को कुरा हुन्थ्यो भने प्लस र माइनस लेख्थ्यौं हामी, तर यहाँ नम्बर सोध्दैछ। नम्बरमा कहिले पनि नदिनु प्लस माइनस नदिनु, ठ्याक्क जे आउँछ त्यो लेखिदिनु, माइनस नदिने। बुझ्नु भएको? हजुर। लस यो क्वेशनले हामीले क्वान्टाइजेसन प्रोपर्टी बुझ्यौं। अब अर्को क्वेशन गरौँ। ल यसैमा एउटा ट्विस्ट हाल्दिउँ, यसलाई 2 गर्दिदा 2 कोलम the solution we have q is equal to n। q भन्नाले 2, n निकाल्नु छ हामीलाई थाहा छ -1.6 × 10⁻⁻90। यसलाई उता लगेर डिभाइड फर्ममा, यसलाई सल्भ गरेर लेख्नु ल। इलेक्ट्रोन्स नम्बरमा माइनस नलेख्नु, किनभने यो नम्बर जनाइरहेछ। नम्बर चार्ज हुन्थ्यो भने माइनस प्लस हामी लेख्थ्यौं, तर यो नम्बर जनाइरहेछ। अब अर्को ल आउँछ कन्जर्भेसन अफ चार्ज। अर्को प्रोपर्टी आउँछ कन्जर्भेसन अफ चार्ज। कालो मार्कर खै, conservation of charge, law of conservation of charge। इसमें एउटा लॉ छ, लॉ अफ लॉज, दुईटा लॉ छ, लॉ अफ conservation of charge। पहिलो the total charge of an isolated system remains constant। दूसरो the charge can be neither create nor destroy, it can be simply transferred from one body to another body। अब इसमें दुईटा टर्म, द टोटल चार्ज अफ एन आइसोलेटेड सिस्टम रिमेन्स कन्स्टेंट। अब आइसोलेटेड को मिनिङ के भयो? आइसोलेटेड को मिनिङ हुन्छ कट अफ, कट अफ, अक्लै बस्नु। जस्तै म छु, आफ्नो साथीहरुसँग मतलब राख्दिन भने म आइसोलेटेड व्यक्ति छु। इक्जाम्पल माने यो +2 कुलम छ, ल्याएर यहाँ +1 कुलम छ, यहाँ +2 कुलम छ, यहाँ +1 कुलम छ, यहाँ +3 कुलम छ भने यो चार्जलाई योसँग मतलब छैन। यो +2 कुलम छ, यी चारवटा चार्जसँग केही मतलब छ छैन भने यो आइसोलेटेड चार्ज छ, यीसँग मतलब छैन, त्यसैले भनिन्छ आइसोलेटेड चार्ज। द टोटल चार्ज अफ एन आइसोलेटेड सिस्टम अलवेज रिमेन्स कन्स्टेंट। अर्को कुरा, the charge can be neither created nor destroyed, it can be simply transferred from one body to another body। चार्जले न त बनाउन सकिन्छ न त नष्ट गर्न सकिन्छ,
तर एक दुसराबाट ट्रान्सफर गर्न सकिन्छ। कसरी त्यो हामी भोलि पढ्छौँ। धेरै मेथडहरू छ, फ्रिक्सन, कन्डक्सन, इन्डक्सन, धेरै 2-3वटा मेथडहरू छ। त्यही मेथडले कसरी ट्रान्सफर गरिन्छ त्यो हामी बुझ्छौँ। जति चार्ज बनिहालेछ त्यतिकै हुन्छ, नयाँ चार्ज बनाउन सकिँदैन, त्यसलाई नष्ट पनि गर्न सकिँदैन। बुझ्नुभयो, यसमा यतिकै हो। चौथो प्रोपर्टी अब पढ्छौँ हामी, चार्ज इज इनभ्यारिएन्ट। चार्ज इज इनभ्यारिएन्ट। सबभन्दा पहिला मलाई एउटा कुरा बताऊ, भ्यारिएन्टको मिनिङ के हुन्छ? भ्यारिएन्टको मिनिङ हुन्छ चेन्ज। इनभ्यारिएन्टको मिनिङ हुन्छ सेम। भ्यारिएन्टको मिनिङ हुन्छ सेम। सरी भ्यारिएन्टको मिनिङ हुन्छ चेन्ज, इनभ्यारिएन्टको मिनिङ हुन्छ सेम। त के भनेछ? चार्ज इज इनभ्यारिएन्ट भन्नुको अर्थ के हो? चार्ज इज independent upon frame of reference. Charge doesn't change whatever be its speed. एउटा कुरा हेरौँ, आइन्स्टाइन जी को थ्योरी अफ रिलेटिभिटी में के थियो? कुनै पनि वस्तु, यो जुन मार्कर छ यसमा केही मास होला, यसलाई मैले लाइट को स्पीड में फालिदियो भने नि यसको मास इन्फिनिटी सम्म गइहाल्छ। हेरौँ कसरी। यो मास छ m, यसलाई मैले भेलोसिटी नियरली लाइट को, c भन्नाले स्पीड अफ लाइट, c भन्नाले स्पीड अफ लाइट, लाइट को स्पीड में फालिदियो भने यसको मास के भइहाल्छ? मास गइहाल्छ इन्फिनिटीमा। आइन्स्टाइन जीले यसको फर्मुला पनि दिनु भएको थियो, के थियो? हेरौँ, m इज इक्वल टू m नट रूट अंडर 1 माइनस b स्क्वायर बाई c स्क्वायर। थ्योरी अफ रिलेटिभिटी। तर चार्ज को केस में यस्तो छैन। चार्ज को केस में तिमी चार्जलाई q हाल, चार्जलाई q लाई लाइट कै स्पीड में फाल, स्पीड अफ लाइट। यो जति चार्ज थियो स्पीड अफ लाइट एटेन गर्दाखेरि त्यतिकै चार्ज हुन्छ। आइन्स्टाइन जीले यसको कुरा गर्नु भएको थिएन। q नट बाई, आइन्स्टाइन जीले यो कुरा गर्नु भएको थिएन। यो कुरा यो उहाँले दिनु भएको थिएन। त्यसैले भनिन्छ चार्ज इज इनभ्यारिएन्ट। चार्ज लाइट को स्पीड में फाल, के को स्पीड में फाल, केही फरक पर्दैन। जति चार्ज इनिशियल छ त्यति चार्ज फाइनल छ। तर फेरि मासलाई यसलाई मैले लाइट को स्पीड में फालिदियो, यसको मासमा परिवर्तन आइहाल्छ, लेन्थमा परिवर्तन आइहाल्छ। यसैले भनिन्छ थ्योरी अफ रिलेटिभिटी एप्लिकेबल छ मासमा तर चार्जमा छैन। त्यसैले भनिन्छ चार्ज इज इनभ्यारिएन्ट। अब अन्तिम प्रोपर्टी के हो? एक्सिलरेटेड चार्ज रेडिएट्स इनर्जी। त्यो बुझौँ। radiates energy in the form of EM waves
Accelerated charge radiates energy in the form of EM waves. अब बुझौँ, हामीसँग यहाँ चार्ज छ, यसलाई 20 मिटर प्रति सेकेन्डको गतिले ले चला, पछि गएर के यसलाई 22 मीटर प्रति सेकेंड ले चलाएं, फिर गएर ये चार्ज यहाँ है 22, ये 25 मीटर प्रति सेकेंड को रफ्तार ले यहाँ दौड़ माने के देख्न मिल्छ, यहाँ त एक्सिलरेसन भयो 20 देखि 22, 22 देखि 25, एक्सिलरेसन मतलब के हो, रेट अफ चेंज अफ भेलोसिटी, भेलोसिटी चेंज भइरहेछ भने एक्सिलरेसन भइरहेछ। एक्सिलरेटेड चार्ज रेडिएट्स इनर्जी, अब यो भयो नि यसले इनर्जी रेडिएट गर्न थाल्छ। यति कुरा मात्र बुझौँ, एक्सिलरेटेड चार्ज रेडिएट्स इनर्जी इन द फर्म अफ EM वेव्स, रेडिएट्स इनर्जी दिन थाल्छन्। केमिस्ट्रीमा तपाईहरुले पढ्नु भएको होला कि पढौँला मलाई थाहा भएन, तपाई केमिस्ट्रीमा हेर्नुला, बीचमा प्रोटोन हुन्छ, रदरफोर्ड एटोमिक मोडेलको कुरा गरेको, इलेक्ट्रोन हुन्छ, यस्तो भयो थियो के यो त आफ्नो एनर्जी डिक्रिज गर्दै गर्दै एक्सिलरेटेड चार्ज, इलेक्ट्रोन त मुभ भइरहेछ, यो स्ट्रेट मोशन को लागि पनि एप्लिकेबल छ, यो स्ट्रेट मोशन भयो र यो सर्कुलर मोशन दुवैको लागि यो एप्लिकेबल छ। एक्सिलरेटेड चार्ज रेडिएट्स इनर्जी इन द फर्म अफ EM वेव्स, इलेक्ट्रोन मुभ गर्दै गइरहेछ भने उले इनर्जी रेडिएट गरिरहेछ, इनर्जी रिलिज गरिरहेछ, यसको मतलब त्यसको भेलोसिटी कम हुँदै जान्छ, यहाँ हेर मिलिहाल्छ। यो केमिस्ट्रीको कुरा हो, रदरफोर्ड एटोमिक मोडेल केमिस्ट्री सरसँग तपाईहरुले कुरा गर्नु होला। अहिले हामी फिजिक्समातिर जान्छौँ। यो के हो, स्ट्रेट मोशनको लागि पनि एप्लिकेबल हुन्छ र सर्कुलर मोशनको लागि पनि एप्लिकेबल हुन्छ। ल पाँचै प्रोपर्टी हामीले पढ्यो, तपाईहरुले पाँचै प्रोपर्टी बुझ्नु भयो भने आफ्नो लागि आफै ताली बजाउनुहोस्। अब हामी एउटा दुईटा केही क्वेशनहरु हामी प्र्याक्टिस गर्छौं। क्वेशन, calculate the charge carried out by 12.6 into 10 to the power 5 electrons। आज हामीले पढेको क्वान्टाइजेसन, चार्ज इज अलवेज क्वान्टाइज, त्यसैको आधारित मैले के भनेको थियो, फिजिक्समा क्वेशनलाई पार्ट वाइज पार्ट रिड गरौँ। क्याल्कुलेट द चार्ज, चार्ज भन्नाले जहिले पनि चार्जको कुरा नेट चार्ज, टोटल चार्ज, हामीसँग एउटै फर्मुलाले त पढेको Q इज इक्वल टु N, यो क्याल्कुलेट गर्नु चाहिँ यो दिए छैन, N दिएछ 12.6 into 10 to the power 5, यी थाहा छ इलेक्ट्रोनिक चार्ज मिनिमम चार्ज माइनस 1.6 into 10 to the power minus 90। हाँ, यहाँ माइनस साइन चाहिँ लेख्ने, तर नम्बर निकाल्दाखेरि माइनस नलेख्ने। तपाईको फ्यामिलीमा 4 वटा मेम्बर छ, कसैले आएर सोध्छ, सर्वे हुन्छ भने आएर सोध्छ जनगणनाको मान्छेहरूले, हजुर तपाईको घरमा कति मान्छे छ, तपाई भन्नुहुन्छ -4, -2, -3, बौलाएको बुझ्छ तपाईलाई, भन्नु 2, 3, 4, तपाईले यस्तो उत्तर दिनुहुन्छ नि। त्यसैले नम्बर निकाल्दाखेरि जहिले पनि पोजिटिभमा 2, 3, 4, 5 नम्बरमा भन्ने, नेचुरल नम्बरमा भन्ने, तर चार्जको कुरा आउँदाखेरि इन्टिजर्समा भन्ने, जस्तै -3, -2 चार्ज, इलेक्ट्रोनिक चार्जहरुको कुरा हो। अब यसलाई मल्टिप्लाई गर्ने एन्सर लेख्ने। ल तपाईलाई म यो होमवर्क दिएले एन्सर लेख्ने। अर्को क्वेशन, if a body gives out 10 to the power 9 electrons every second, how much time is required by the
1 कूलम। क्वेश्चन सबभन्दा पहिला 10 to the power 9 इलेक्ट्रोन्स प्रत्येक सेकेन्डमा दिइरहेछ भने 1 कुलम चार्जमा पहिला कति इलेक्ट्रोन हुन्छ त्यो पहिला हामी निकालौं। हामीसँग फर्मुला छ Q = NE। 1 दिएछ 1, N निकाल्नु छ, E थाहा छ, नम्बर निकालिरहेको छु, हेर्नु ध्यान दिनु, 10 to the power -9, 1 divided by 1. अब माइनस साइन नलेख्नु, यो जति आउँछ यो इमेजिन गर 6.12 into 10 to the power 18 आयो। इमेजिन गरौँ इलेक्ट्रोन्स। क्याल्कुलेट त मैले गरेन, एप्रोक्सली तपाईहरुले क्याल्कुलेटर युज गर्नु होला। अब यहाँ के छ क्वेशन पढौं। 10 to the power 9 इलेक्ट्रोन दिँदैछ प्रत्येक 1 सेकेन्डमा भने 6.12 into 10 to the power 18 इलेक्ट्रोन एक सेकेन्डमा दिन्छ, एज्युम गरिहाले एक सेकेन्डमा दिन्छ। अब यसलाई सल्भ गरौँ। सल्भ गर्ने तरिका हेर्नु, यो नयाँ हो। सल्भ गर्ने तरिका हेर्नु, यो नयाँ हो। 10 to the power 9 into x is equal to 6.12 into 10 to the power 18. X is equal to 6.12 into 10 to the power 18 divided by 10 to the power 9. X is equal to जति आउँछ त्यो सेकेन्डमा एन्सर लेख्दिनु। बुझ्नु भयो? हस्, धन्यवाद। आजको लागि यतिकै। तपाईहरुलाई क्लास राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, शेयर गरिदिनु होला र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।